नाम के हो भन्नु त? अनि यहाँ चाहिँ खास किन आउनु भएको अहिले, के समस्या? अहिले त म तपाईँले कुन एक्सरे के को लागि समस्या के तपाईँको? समस्या कि छाती दुखिरहेछ, त्यो पेट कति भयो त्यो दुखेको? चार वर्ष भयो। अनि के के औषधि खानु भएको छ? के खायो केही खाँदैन, त्यस्तो के दुख्यो भन्नु, दुखेको औषधि त दुःख नि बिमार छ भने कसैले भनेको छैन, अब नभएसम्म थाहा पनि छैन भन्नु सक्छ होइन। त्यस कारणले अब खुल्ला बिमार यही हो भने देखिएपछि औषधि खाए ठिक हुने भयो, अहिले बिमार देखिएको छैन। कुन एक्सरे त अनि घर कति टाढा तपाईँ कहाँ हो? घर मेरो बडा रुखाना कति टाढा यहाँबाट कति टाइम लाग्छ? यहाँबाट लाग्छ तपाईँको अहिले कति घन्टा लाग्यो? सकाल बिहान चार बजी हिँड्नुपर्छ। बिहान चार बजी हिँड्नु भएको यहाँ आउनको लागि? चार घन्टै लाग्यो। अनि गाउँतिर चाहिँ छैन त मेडिकल मेडिकलको औषधि खाएन के गर्ने? जस्तो कि भित्र बिमार छ भन्ने छ भन्ने पत्ता लाग्नु पर्ने क्या, तपाईँलाई पत्ता लाग्नु पर्यो यो औषधि अब चुल लागेको छ अरू खाइकन त भएन भन्नु न। त्यही अब तपाईँ तलतिर नयाँ डाक्टर भएर सब थाहा होला नि। त्यही त नि भिडियो गर्दा चाहिँ देखिन्छ भने सबै भिडियो त मैले हरेको हो, त्यही भिडियोले अब अहिलेसम्म केही निश्चय छैन भन्नुहोस् होइन। यो गरेको छ मैले दुई गरेँ, गरेर मैले भारतैमा हो अहिले तिन वर्ष भयो। त्यहाँ ठिकै छ तपाईँ के भन्छ भने अन्त कोही कोही झ्याम हात खुट्टा हुने अब हिँड्दाखेरि पुगो गर्ने कोही बेला आँखा पर्ने हिँड्दाखेरि कस्तो औषधि खानुपर्छ? टाटा खाएको पनि टाटा पनि ठिक छ ए हुन्छ हुन्छ ल अब हामी गरिदिन्छौँ तपाईँ गरिदिन्छौँ यहाँ यसो ऊ गर्नु नि। कति घन्टा लाग्छ? अब टाइम लाग्दैन धेरै। पानी खानु के खाएर आउनु बिहान? बिहान एकै रोटी मात्रै खायो।